गुल्मी जिल्लाका विभिन्न ग्रामीण बस्तीहरू सडक सञ्जालमा जोडिए पनि झलुङ्गे पुल जीर्ण बन्दै गएका छन्। बर्सातको समयमा बाढी आएको बेला खोला तर्नको लागि बनाइएको झलुङ्गे पुल मर्मत र संरक्षणको अभावमा जीर्ण बन्दै गएका छन्। एक गाउँबाट अर्को गाउँमा जान खोला नदी तर्नका लागि सहज बनाउन निर्माण गरिएका झलुङ्गे पुलहरू पछिल्लो समय प्रयोगविहीन र केही जीर्ण बन्दै गएका छन्। कतिपय स्थानमा पक्की पुल निर्माण भएका कारणले प्रयोगविहीन छन् भने कतिपय स्थानमा पुराना डिजाइनमा निर्माण भएका पुलहरू जीर्ण बन्दै गएका छन्। जिल्लाका ग्रामीण बस्तीमा अझै पनि पुराना डिजाइनका झलुङ्गे पुलहरू रहेका छन्। फलामको लुट्ठामा काठको प्रयोग गरेर बनाइएका झलुङ्गे पुल अझै पनि रहेका छन्। यी पुलबाट वारिपारि गर्न स्थानीयलाई समस्या हुने गरेको छ। पुराना डिजाइनका पुलमा काठको प्रयोग गरेर जाली समेत नराख्दा खोलामा खस्ने जोखिम उत्तिकै रहेको छ। लामो समयदेखि मर्मत नहुँदा जीर्ण पुलमा प्रयोग भएका काठ समेत कुहिँदा स्थानीयले शास्ति खेप्दै आएका छन्। यसको लागि अब राज्यले केही ध्यान नदिएको पनि छ, अब स्थानीय अब निकायबाट पनि त्यति ज्यादै ध्यान नदिएको, र पछिल्लो समय अहिले चाहिँ तलको जुन हिँड्नी चाहिँ अब फेर बदल भएको छ, तर माथिको जुन लुठा छ त्यो चाहिँ अलिक जीर्ण भयो जस्तो देखिन्छ आवाजात गर्नेको लागि, चाहिँ हामी आवाजात गर्नेको लागि। तर यो अब स्थानीय निकाय प्लस उहाँको सम्बन्धित निकायको चाहिँ अलिक ध्यान आकर्षण नभए जस्तो देखिन्छ। वारिपारी गर्नलाई त काठोहरू कुहिएका छन्, बर्खा मास धोइ छ, हामीलाई त अप्ठ्यारो छ, त्यही साङ्ला समाएर वारपार हामी गर्छौँ। छोरीहरू खोला पारी छन्, बर्खा मास तिजामा यसो घर माइत गर्दा झोलङ्गाट केही हुने कि डर हुन्छ, डर त बेसकिनी हुन्छ नि बर्खा मास खोलो उर्लेर कोही त यो झोलङ्गु नाग्ला पनि जस्तो भेल आउँछ। पहिले जिजुबाजा पालामा भएको त्यहाँ यहाँ अलिअलि पहिले जिजुबाजा पाला एकचोटि चुनिएको भन्थे, तर हामी उहाँ यहाँबाट गौडकोट चौतारा हुँदै गौडकोट निस्किने, गौडकोटबाट रेडी हुँदै उता पत्थरकोट बुटोल हुँदै उताबाट नुन बोक्ने चामल बोक्ने बाटो हो यो पहिलेदेखिको, र यो बाटो घाँस दाउरा गर्न नि हामी यहीँ बाटो हिँडिन्छ। नगरपालिकाले यताउति गर्छौँ भनेर भनेको के नगरपालिकामा गएर पुरान राखेको, र त्यहाँदेखि फलियासम्म ठोक्कियो, फलिया काटेर ल्याएर बनाइयो, अरू त्यतिकै छ। हिउँदको सिजनमा खोलाबाटै आवत जावत गर्न सकिने भए पनि बर्खायाममा झलुङ्गे पुलबाट तर्न समस्या हुने गरेको स्थानीयको भनाइ छ। कतिपय स्थानमा जीर्ण पुलमै मर्मत गरिएको छ, जहाँ प्रयोग भएका लुट्ठा लामो समय हुँदा चुडिने जोखिम रहेको छ। गुल्मी जिल्लामा सङ्घ प्रदेश र स्थानीय सरकारबाट झलुङ्गे पुल बनेका छन्। कतिपय स्थानमा गैर सहकारी संस्थाबाट पनि पुल निर्माणका काम हुँदै आएको छ। जिल्लामा कति पुल बनेका छन् र कति जीर्ण छन् भन्ने तथ्याङ्क छैन। पुलहरू जीर्ण अवस्थामा हुँदै गएका छन्। हामी त्यसैलाई पहिला काठका फलेकहरू जोखिमहरू थियो, काठको फलेकबाट हिँड्ने मान्छेलाई जोखिम थियो, त्यसलाई चाहिँ रिप्लेस गरेर बिरियत मर्मतको 40 पुल, त्यस्ता पुलहरू हामी 40 बिरियत मर्मत गरिसकेका छौँ। यसलाई नियमित मर्मत चाहिँ नगरे अब यो जोखिमका कुराहरू हुने कुराहरू त छँदैछ। पुराना डिजाइनका झलुङ्गे पुलहरू व्यक्तिले निर्माण गरेको पाइन्छ। अहिले यातायातको विकासको क्रमले झलुङ्गे पुलको महत्त्व घट्दै गएको छ। सूर्य सुनार, रेडियो नेपाल, लुम्बिनी प्रदेश, गुल्मी।